आज हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा सबै सञ्चारकर्मी साथीहरू र अन्य पाहुनाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो अभियानका बारेमा साथीहरूले अघि धेरै कुरा बताइसक्नु भएको छ। म खालि एउटा प्रसङ्ग मात्रै थप्न चाहन्छु। कोभिडको यो पहिलो लहर पछाडि हामीहरूले धेरै आफन्तहरू गुमायौँ, प्रियजनहरू गुमायौँ, परिवारको सदस्यहरू गुमायौँ। दोस्रो लहरले पनि को प्रारम्भमा पनि हामीले आफ्नो थुप्रै साथीहरू गुमायौँ। यो दोस्रो लहरको बेलामा पहिलो यो सुरुको केही हप्ता यस्तो अवस्था थियो कि तपाईहरुले सम्झनुहुन्छ, अक्सिजन नपाएको अवस्था, त्यो मारामारीको अवस्था थियो। चाबेल बस्ने एकजना भाइ जो त्यहीँको एउटा नजिकको एउटा +2 मा काम गर्नुहुन्थ्यो, उहाँलाई अप्ठ्यारो भएर कुनै अस्पताल नपाइसकेपछि त्यो बेलामा मेरो अवस्था चाहिँ कल सेन्टर चलाएको जस्तै थियो। घरमा बस्ने, कुन अस्पतालमा खाली छ, कहाँ गाडी छ, कहाँ के छ, दिनभरि त्यसरी नै बित्थ्यो। त्यही गर्ने क्रममा म कहाँ सम्पर्कमा आइपुग्नु भयो र अर्को भाइले दाइलाई मोटरसाइकलमा हालेर नागरिक भन्ने अस्पताल पुर्याएर, किन त्यहाँ मात्रै उपलब्ध भएको अवस्था थियो र त्यहाँ उनको उपचार भयो र उपचार भइसके पछाडि डिस्चार्ज गर्न भनेर उनको बुवाले भोलिपल्ट आज डिस्चार्ज गर्ने मसँग बिचमा कुराकानी भएको थियो। भने जाँदै गर्दाखेरि अघिल्लो दिन बिहान अलि अप्ठ्यारो भयो र त्यसको केही घन्टा पछाडि मेरो विचारमा कति 32-33 वर्षको होला त्यो भाइ हामीले उनले आफ्नो जीवन गुमाउने अवस्था बन्यो र त्यसपछि त्यो परिवारलाई ठुलो वज्रपात भयो। त्यो बेलामा थुप्रै यस्तो मैले चिने जानेको थुप्रै साथीहरू हामीले गुमाएका थियौँ। म सम्भव भएसम्म सम्पर्क गर्दै भेट्न जान्थेँ र म उहाँको बुवालाई भेट्नलाई, उहाँहरू यो माङकालमा बस्नुभएको थियो, त्यहाँ गएँ, बुवालाई भेटेँ र खास त्यो भाइको उनको उहाँको वाइफ त्यहाँ बस्नुभएको थियो काममा। उहाँ कुरै गर्न सकिराख्नु भएको थिएन। कुरा गर्दै जाँदै गर्दाखेरि उहाँले एउटा कुरा के भन्नुभयो भने, मलाई अरू अब केही कुराको चिन्ता छैन, उसको छोरा चाहिँ सानो +2 मा चाहिँ त्यही नजिकैको चाबेलको स्कुलमा पढ्छ, अब यो बच्चालाई पढाउने कसले हो? किनकि यसो हेर्दै गर्दाखेरि ठिकैको परिवार छ, तर अब उसको जो भाइ बित्नुभयो त्यो भाइ त्यो +2 मा काम गरेर उसले कमाएको पैसाले घर चलाउने, आफ्नो बच्चा पढाउने फी तिरिरहेको हो। अब यसो हेर्दा बच्चा प्राइभेट स्कुलमा हो, सानो प्राइभेट स्कुलमा हो, महिनाको थोरै पैसा तिरेर जो गरेर पढाइरहेको होला। प्राइभेट पब्लिकको कुरा पनि भएन, अभिभावकले पढाइरहेको कुरा भयो। तर त्यो बच्चा पढाउन सक्ने कुरा चाहिँ अबदेखि गयो भन्ने कुराले त्यो सबभन्दा ठुलो चिन्ता यही छ भन्नुभयो। अब त्यो मानवीय हिसाबले पनि मैले आफूले गर्न सक्ने सहयोग गर्नुपर्छ भन्ने पनि स्वाभाविक, जसलाई पनि लाग्ने भयो। र मैले स्कुलसँग कुराकानी गरेँ, स्कुलले पनि दे वर काइन्ड एनफ कि उहाँले पनि धेरै ठुलो स्कुलले पनि हामीहरू पनि गर्छौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ 10 कक्षासम्मको वार्षिक एकदमै घटाइदिएर, तर केही कुराहरू शुल्क लाग्छ भनेपछि त्यो शुल्क चाहिँ म तिर्छु, म बिहोर्छु, मैले आफ्नो ठाउँबाट जति सक्छु म गर्छु भनेपछि त्यो एकजना बच्चाको पढ्ने कुराको सुनिश्चितता गरिसकेपछि त्यो परिवारको आफ्नो सदस्य गुमाउँदै गर्दाखेरि पनि त्यो पीडा अलिकति भए पनि कम भएको मैले महसुस गरेँ। यही कुरा म साथीहरूसँग सेयर गरिरहेको थिएँ, मनिषसँग, अरू साथीहरूसँग सेयर गरिरहेको थिएँ। त्यही बेलामा चाहिँ अक्सिजन प्लान्टको सुजिल भयो। अक्सिजन प्लान्ट त्यो बेलामा जताततैबाट मगाउने कुरा भइरहेको थियो, किन अक्सिजन नै होस् भनेर यता टर्कीबाट मगाउने, यहाँबाट मगाउने र रिस होमले पनि अक्सिजन प्लान्ट गर्ने कि भन्ने कुराकानी भएर त्यसमा पनि म फेरि अरू थुप्रै ग्रुपसँग काम गरिरहेको, हामी यसमा गफ गरिरहेको थियौँ। त्यो गफ गरेको बेलामा मैले यो अनुभव सेयर गरेँ। यस्तो त एकदमै धेरै मान्छेलाई परेको छ, जसलाई परेको छ त्यो परेको मान्छेले हेर्दै गर्दा, किन हामी त अलिपछि बिर्सन्छौँ यो यस्तो डिजास्टरहरू आउँछ जान्छ, तर त्यसले जीवनभर त्यो एकजना जसले आफ्नो परिवारमा त्यो कमाउने मान्छे गुमाएको छ उसको त्यो घरमा अरू पनि थुप्रै समस्या हुन्छ। तर त्यो केटाकेटीले पढ्न मात्र पायो भने मैले यो भरोसा चाहिँ त्यो उसको आमासँग, उसको बासँग जो परिवारमा रहन्छ उप्रति मात्र होइन, एज अ सोसाइटी हामीसँग चाहिँ नेपाली समाजसँग हो। यो कुनै यो राज्यको आफ्नो जिम्मेवारी छ, सरकारको आफ्नो जिम्मेवारी उसले पुरा गर्नै पर्छ, त्यसबाट उम्कनै पाउँदैन। तर समाजप्रतिको एउटा विश्वास चाहिँ यो त यस्तो सानसानो कुराले हुने हो भने त त्यो जो बच्चा अहिले हुर्किरहेको छ, जसले कोभिडले आफ्नो पेरेन्ट्सहरू गुमायो, कोही एकजना गुमायो, कसैले 2 जना गुमायो होला, मेरो यस्तो भएको हो। तर मैले जहाँ पढिरहेको मेरो पढाइ चाहिँ निरन्तरता दिएको छ, मैले कहीँ पनि कम्प्रोमाइज, मेरो पढाइ चाहिँ निरन्तरता भएको छ। त्यो किन भएको छ भन्दै गर्दाखेरि मैले चिन्दै नजानेको मान्छेले, चिन्दै नचिनेको मान्छेहरूले मेरो पढाइमा मलाई मद्दत गरेको छ भनेर भन्यो भने उसले हाम्रो समाजप्रतिको एउटा भरोसा उसको कायम रहन्छ। उसले आफ्नो मलाई समाज भनेको त यही त हो नि। यस्तो पर्दै गर्दाखेरि सरकार एउटा कुरा हो, समाज एउटा कुरा, समाज मसँग उभिन्छ भन्ने कुरा रहन्छ। त्यसले यस्तो पो गर्न सकिन्छ कि भनेर हामीहरू छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि त्यस पछाडि
चारुजी यसमा आएर जोडी हामीलाई, किनभने हामीलाई यसको बारेमा यसलाई चलाउन सक्ने, सोच्न सक्ने, व्यवस्थापन गरिदिन सक्ने साथी हुनु भएन भने फेरि के हुन्छ भने मन हुन्छ यो अगाडि बढ्दैन। अनि हामीले जिम्मीजी जसले हेल्प भन्ने अहिले संस्था चलाउनु भएको छ, गजब सङ्घवाल चलाउनु भएको छ, सीताजी आउनुभयो, टिस्फोर नेपालमा काम गरेर आउनुभएको साथीहरू, सबैजना हामीहरू जोडिसके पछाडि चाहिँ यसमा थप काम गर्न सकिन्छ भन्ने भयो र यो अभियान यसरी सुरु गरेको हो। यो एकदम पवित्र मनबाट, यसले केही नहोला 20 जना 50 जना 40 जना 50 जना 100 जना जतिजना होला। अहिले सुरुमा हामीले कोभिडबाट सुरु गऱ्यौँ, तर अरू डिजास्टरहरूमा पनि आफ्नो अभिभावक जसले गुमाउनु भएको छ, 1 जना 2 जना, जसले खास गरिकन जसको पढाइ चाहिँ अवरोध नहोस् र के भन्न पाओस्, ऊ थ्याङ्कफुल हामीप्रति कोही हामीले त के भनेको पनि यसमा अलिकति धेरै साथीहरू जोड्नुपर्छ भनेर। यहाँ कोही हामी अभियन्ताको नाम आउन पनि आवश्यक भएन, हामीलाई कसैले थाहा पनि हामीलाई के पनि खालि तर के भने ऊ समग्र नेपाली सोसाइटीप्रति ऊ चाहिँ उसले अलिकति कृतज्ञ भइदियोस्, उसले विश्वास गरोस्। नेपालमा चाहिँ हजारौँ खराब कुराको बिचमा पनि देयर इज समथिङ, कुनै तत्त्व छ जसले हामीलाई बाँधेर राखेको छ भन्ने कुरा, एउटा भरोसा समाजप्रति होस् भन्ने एउटा प्रयत्न हो। यही प्रयत्नलाई अगाडि बढाउने क्रममा तपाईँहरू सबैको सहयोग चाहिएको छ। व्यक्तिगत रूपमा पनि हामी आफूले जे सक्ने कुरा यसमा हामीहरू आफू पनि कन्ट्रिब्युट गर्छौँ। साथीहरूले गरिराख्नु भएको छ, हामी गरिरहेका छौँ, हामी प्रत्येक वर्ष गर्दै पनि जान्छौँ। अरूको पनि त्यो कन्ट्रिब्युसनको अपेक्षा पनि गर्छौँ। यसलाई एकदम पारदर्शी ढङ्गले जो साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ यसलाई, र यो नेपालीहरूले आफैले यसरी मिलेर पनि यस्तो अभियानहरू चलाउन सक्छौँ। ठुलो नाम यसलाई नदिकन पनि सानसानो तरिकाले पनि तर एकदम राम्रोसँग अभियान चलाउन सक्छौँ भन्ने कुरा पनि हामीले प्रमाणित गर्नुपर्ने छ र यसमा हामी गर्दै जान्छौँ भन्ने कुराको विश्वास छ। र यसबाट जति हाम्रो केटाकेटीहरूले पढ्न पाउँछन्, ती केटाकेटीहरूले पढ्न, तिनको पढाइमा मद्दत गर्ने कुरा भनेको त्योभन्दा ठुलो कुराहरू के हुन्छ जस्तो मलाई लाग्दैन। यति नै कुरा राख्छु। यहाँ आइदिनु भयो फेरि एकपटक, यहाँहरू सबैप्रति हामीहरू आभारी छौँ। धन्यवाद, नमस्कार, जय नेपाल। तर एउटा सामाजिक अभियानभित्र थुप्रै यहाँ मैले देखिरहेको छु राम्रो राम्रो काम गर्ने संस्थादेखि लिएर आएर सपोर्ट गर्ने कोर्पोरेट सेक्टरको आदरणीय महानुभावहरू, हामीले यो अझ एउटा नयाँ आयाम मात्र थप्या हौँ र यति भन्दा यहाँलाई पुनः एकपटक धेरै धेरै स्वागत छ। र हेल्पले यसलाई होस्ट गरिरहेको छ। अनि अब यहाँ जति पनि यहाँ आउनु भएको छ, यो खालको यसको दायरालाई हामी ठुलो फराकिलो बनाउँदै फ्युचर इयर्समा पनि कोभिडभन्दा पोस्ट कोभिडको सिचुएसनमा पनि हामीले स्कलरसिपलाई एकदमै ट्रान्सपेरेन्ट तरिकाले, एकदमै इफेक्टिभ तरिकाले, खालि स्कलरसिप चाहिँ एकदमै प्रिएम्प्टिभ तरिकाले अथवा आर्बिट्रेरी सिलेक्सनको प्रोसेस नभइकन एउटा मोडल क्रिएट गर्ने तरिकाले हामीले यो सोच बनाएको छौँ। र यहाँहरूलाई पुनः एकपटक स्वागत छ र हामी यहाँ अभियानको यो अभियान्ताको तर्फबाट तपाईँलाई एकदम स्वागत भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार। यहाँ उपस्थित सबै आदरणीय सम्माननीय व्यक्तिहरू, सहयात्री, सहकर्मी र हामीलाई साथ दिँदै आउनुभएको सबै साथीहरू, सर्वप्रथम तपाईँहरूको उपस्थितिको लागि धन्यवाद छ। हामीले यो अहिले भर्खर हेर्दै गर्दाखेरि तथ्याङ्कगत रूपमा विश्वमा पहिलो स्कलरसिपको प्रचलन कहिले सुरु भयो भनेर हेर्दै गर्दाखेरि 1647मा ब्रिटिसबाट सुरु भएको रहेछ। म्यान्चेस्टरको हार्वर्ड कलेजबाट यो सुरु भयो र आधुनिक कालमा आएर 1902मा आएर चाहिँ यसलाई हामीले व्यवस्थित रूपमा स्कलरसिपको प्रचलनहरू अमेरिकाबाट हुँदै आएको देखिन्छ। विश्वमा अहिले 54 अर्ब डलर बराबरको राशि कमी भएको देखिन्छ। यदि त्यति अमाउन्ट एजुकेसनमा कन्ट्रिब्युट गर्न सकियो भने विश्वमा अहिले शिक्षाबाट वञ्चित सबै बालबालिकाहरूले शिक्षा पाउन सकिने देखिन्छ। र त्यति अमाउन्ट, त्यति धनराशि चाहिँ यदि अमेरिकाले आफ्नो सुरक्षा बजेटमा 26% कमी ल्यायो भने चाहिँ विश्वको अहिले शिक्षाबाट वञ्चित सबै बालबालिकाले पढ्न पाउने रहेछ। यो हेर्दै गर्दाखेरि अब साउथ एसियामा कस्तो छ अवस्था भन्दा जिएनपीको लगभग 6% सबै देशले चाहिँ बालबालिकाको लागि शिक्षामा योगदान गर्नुपर्ने देखिन्छ। यो पिछडिएको मुलुकहरूमध्ये वा अति कम विकसित मुलुकहरूमध्ये, जसमध्ये बङ्गलादेश, पाकिस्तान जस्तो राष्ट्रहरूले चाहिँ त्यति गर्न सकिरहेको छैन, 4% मात्र गर्न सकिरहेको देखिन्छ। हामी कहाँ पनि त्यति धेरै शिक्षामा बजेट छैन, व्यवस्थित रूपमा छैन भनौँ, वा लक्षित वर्गमा त्यति पुगिराखेको छैन। तर 2014 सालदेखि 2019 को बिचको जुन अहिले भर्खरै प्रकाशित मल्टिडिसिप्लिनरी पोभर्टी इन्डेक्स हेर्दै गर्दा तराईको केही जिल्लाहरूमा चाहिँ सुधार आएको देखिन्छ। 222 अङ्कमा रहेको अहिले आएर चाहिँ 114 अङ्कमा घटेको देखिन्छ। र त्यसरी नै बजेटहरू पनि वा अलि कार्यक्रमहरू सुधार भइराखेको देखिन्छ।
लगभग 27 लाख गरिबीको रेखामुनि रहेको विद्यार्थीहरू र परिवार सदस्यहरू जसले चाहिँ त्यति शिक्षा पाइरहेको थिएन, जुन अहिले घटेर आएर चाहिँ 14 लाखमा घटेको देखिन्छ, त्यो पनि सुधार भएको देखिन्छ। तथापि अहिले आउँदै गरेको कहिले भूकम्प कार्यक्रम आई थिङ्क कोभिडले गर्दाखेरि हामीहरू सबैजनाको लाइफ एकदमै इफेक्टेड भएको थियो, तर भल्नरेबिलिटिजमा हेर्नु पर्दाखेरि चाहिँ नि वुमेन एन्ड चिल्ड्रेन आर द मोस्ट भल्नरेबल। सेक्सुअल एक्सप्लोइटेसन होस्, भाइलेन्स अगेन्स्ट वुमेन होस्, और इट इज पढाइबाट वञ्चित हुन परेको स्थिति हो चाहिँ नि वी निड टु एड्रेस दिस। एजुकेसन कति इम्पोर्टेन्ट छ त्यो भनिराख्नु पर्ने कुरा नै होइन। आई थिङ्क यो चाहिँ नि anybody who has a heart will want all the children to be educated, because Nepal needs young leaders, it needs young people to have access to better future. यसका लागि चाहिँ नि हामीलाई भोलि डाक्टर उपेन्द्र देवकोटा जस्तो मान्छेहरू चाहिएको छ, महावीर पुन जस्तो मान्छेहरू चाहिएको छ, हाम्रो सीता जस्तो मान्छेहरू चाहिएको छ, who will come forward, do something for the nation. And the most important thing is this भरोसा starts with a very good intention. एउटा राम्रो सोचाइबाट सुरु भएको कार्यक्रम हो, एन्ड आई थिङ्क यो चाहिँ नि नेसन वाइड हामीले पुर्याउन सक्यो भने चाहिँ नि इट विल हेभ अ बिग इम्प्याक्ट। थ्याङ्क यू। यहाँ पाल्नुभएका सबै महानुभावहरूमा नमस्कार। म स्वस्तिका, म टिस्फर नेपालको सहसंस्थापक र कार्यकारी प्रमुख सिइओ। म इन्ट्रेस्टिङ यो कोभिडको टाइममा आज यो स्कलरसिपको अनाउन्समेन्टमा त्यो कोभिडको त्यो पर्टिकुलर टाइम मलाई एकदम याद छ, सबैजनाले समाचारमा पढ्नु पनि भयो होला। ठ्याक्कै लकडाउन भइसकेपछि होइन, झन्डै 10-15 दिन जतिको समयभित्रमा काठमाडौँको अधिकांश मान्छेहरू, परिवारहरू चाहिँ कतिपयले आफ्नो बच्चाहरू बोकेर गाउँ फर्किनुपर्ने स्थिति आएको थियो। एन्ड आई थिङ्क सबैजनालाई त्यो घटना जब त्यो पत्रिकामा आएको थियो, सबैजनाको सायद मुटु पनि हल्ल्याएको थियो होला होइन। किनभने यसो सोच्दाखेरि चाहिँ आमै यस्तो खालको कति डेलिकेट होला सिचुएसन, जहाँ चाहिँ 15 दिन पनि एउटा परिवारले चाहिँ धान्न नसक्नु आफूलाई भने त्यो परिवारको रेजिलियन्स कति कम होला होइन। त्यो भइरहेको घटना अझै पनि याद छ। त्यो बेला चाहिँ एउटा आमाले आफ्नो अथवा बुवाले आफ्नो केटाकेटीलाई खाना भोक लाग्यो भन्दाखेरि के पनि छैन भन्दाखेरि कसरी भन्न सक्छ होला भन्ने खालको त्यो चिजले त्यो हल्लेको अझै याद छ। अनि मम्मीले 12 पकाएर ल्याउनु भएको थियो त्यो बेला, एन्ड आई कुडन्ट स्वलो इट के। त्यो खाँदा घाँटीमै अड्केर आई स्टार्टेड ब्रेकिङ डाउन। त्यो कोभिडको टाइमको कुनै घटना याद आउँछ भने सबभन्दा पहिले त्यो याद आउँछ। त्यसपछि अर्को कुनै घटना याद आउँछ भने तपाईँहरूलाई थाहा पनि होला, 70मा एकजना को मृत्यु भएको थियो कोभिडको टाइममा आउट अफ स्टार्भेसन होइन। बच्चाहरूलाई खाना लिन जान्छु भनेर हिँडेको एकजना बुवा चाहिँ हिँड्दै हार्ट स्ट्रोक भएर त्यो कति दिन नखाएर त्यहीँ कोल्याप्स्ड एन्ड डाइड। अनि त्यो बेला टिस्फर नेपालमा हाम्रो छलफल भए याद छ कि त्यो समुदाय, दलित समुदाय, मुसर समुदायको व्यक्तिहरू जो चाहिँ त्यो बाँसको काम गर्ने बाहेक अरू उहाँहरूसँग न जमिन छ न केही छ, त्यो पौराणिक त्यो बाँसको डोको डालो बनाउनेमा बसेको छ, उनीहरूले शिक्षा पाएन भने वाट इज द होप फर देम भएको थियो कि। अनि दिस इज वाट वी टक्ड अबाउट कि वास्तवमा जोसँग जो जमिनमा जोडिया छैन, जो चाहिँ हरेक किसिमले पछाडि परेको छ त्यसको वास्तवमा शिक्षा बाहेक वाट एल्स इज देयर, त्यो बाहेक उनीहरूले त्यो आफ्नो एउटा गरिबीको चक्रबाट निस्किने सम्भावना अरू के छ। एन्ड आई थिङ्क त्यही भएर पनि यो स्कलरसिप आई थिङ्क एकदमै सबैजनालाई एकदमै धन्यवाद यो सोचिदिनु भएकोमा। किनभने वास्तवमा कोभिडले केही सिकाएको हो भने के सिकाएको भने एकहोरो किसिमले हामीले पछाडि परेकोहरूलाई सहयोग गर्नको लागि हामी जस्तो अगाडि नबढ्ने हो भने यो देश कहीँ पनि बढ्दैन होइन। एउटा किसिमले क्यापिटलिस्ट थटबाट अगाडि बढिरहेछ, मार्केट ड्रिभन बढिरहेछ, तर हामी मध्ये कतिजनाले फर्केर होइन वी हेभ टु टेक केयर अफ आवर चिल्ड्रेन, वी हेभ टु टेक केयर अफ अ कम्युनिटिज जो पछाडि परेको छ। त्यो भएन भने चाहिँ समाज, देश अगाडि बढ्न सम्भव छैन। सो एकदमै थ्याङ्क यू फर दिस इनिसिएटिभ। सबैजनालाई शुभकामना। थ्याङ्क यू बहिनी। आदरणीय व्यक्तित्वहरू, गुड आफ्टरनुन। यो दिस इज क्वाइट इन्ट्रेस्टिङ होइन। यो डिस होमले हामीले यो कार्यक्रम इनिसिएट भन्दा पनि यो कोभिडपछि डिस होमको लार्जर एक्सटेन्डेड फ्यामिली भन्छु मैले, हाम्रो डिस्ट्रिब्युसन नेटवर्क
र हाम्रो इम्प्लोइहरू र एज अ डिस होम नै ले चाहिँ कोभिडमा केही न केही त गर्नु पऱ्यो नि त। यस्तो महामारीको बेलामा वी निड टु डु समथिङ भनेर अलिकति आउट अफ द बक्स जाउँ भनेर एक्चुली वी स्टार्टेड कलेक्टिङ फन्ड फ्रम अल दिस डिफ्रेन्ट डिस्ट्रिब्युसन नेटवर्क, इम्प्लोइज र डिसोम इट्सेल्फले चाहिँ हामीले एउटा फन्ड चाहिँ जेनेरेट गऱ्यौँ। अनि यो फन्ड जेनेरेट गरिसकेपछि यसलाई युटिलाइज गर्नु पऱ्यो। सबभन्दा इजिएस्ट वे वाज फन्ड जेनेरेट भइसक्यो, अब गएर एउटा चाहिँ भनौँ न भेन्टिलेटर होला अथवा त्यति बेलाको रिक्वायरमेन्ट त्यो अक्सिजन मेसिन होला, त्यो गएर कुनै हस्पिटललाई दियो भने सबभन्दा इजिएस्ट काम हुन्थ्यो हाम्रो लागि। त्यो हामीले त्यो बुझाइदिइसकेपछि अनि हाम्रो काम सिद्धियो भन्ने हुन्थ्यो। तर वी थट यसलाई हामी के अलि राम्रो तरिकाले युटिलाइज गरौँ न भनिसकेपछि हामी चाहिँ म भनौँ न स्पेसली यसलाई कसरी युटिलाइज गर्ने भनेर सोच्दै थिएँ। त्यति बेला चाहिँ हाम्रो गगनजी मनिषजी उहाँहरूसँग भेटघाट भयो। गगनजीले फेरि डिसोमलाई पहिला पनि एकचोटि माया मानिसक्नु भएको छ। पहिला पनि यो हामी शिक्षाकै कार्यक्रममा हामीले चाहिँ त्यो गाउँ गाउँमा यो एसएलसी एसएससीको क्लासलाई चाहिँ हामीले क्लास अहिले पनि गरिरहेछौँ। त्यो एक्जामिनेसनको बेलामा कोर्सै पढाउँथ्यौँ, नेपाली इङ्ग्लिस म्याथ द विकेस्ट इङ्ग्लिस म्याथ साइन्स द विकेस्ट विद्यार्थीहरूलाई चाहिँ पढ्नै पर्ने, ट्युसन पढ्नुपर्ने सब्जेक्टकोमा। त्यति बेला उहाँले पनि चाहिँ प्रमोट गरिदिनु भएको थियो एज अ सिएसआर। हामीले त्यति बेला पनि काम गरेका थियौँ र यसमा फेरि म जोडिनु पाउँदा एकदम खुसी लाग्यो यसमा। अनि उहाँले नै आइडिया निकाल्नु भयो यसलाई किन अलिकति भिन्न तरिकाले सोचौँ न भनेर सोचिसकेपछि अनि हामीले चाहिँ डिस्कसनमा यसको इम्प्याक्ट चाहिँ नेपालभरि होस् एउटा, अर्को चाहिँ कोभिडमा जसले ब्रेड अर्नर गुमाएको छ उनको बच्चाहरूले पढ्ने चाहिँ डिस्कन्टिन्यू हुने सम्भावना एकदम हाई हुने भयो र त्यसलाई नै टार्गेट गरेर हामीले यो कार्यक्रम सुरु गरौँ न। हामी यो पहिलो वर्ष हामीले सुरु गरिसकेपछि यसमा चाहिँ हातोमालो गर्नलाई अरू कोर्पोरेट सेक्टरको पनि पक्कै आउनुहुन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढायौँ र आज हामी यो पोजिसनमा छौँ। मैले आफ्नो एक्सपिरियन्स गरेको चाहिँ के भने हामी धेरै नेपालीहरूको एउटा स्वभाव चाहिँ धेरै हार्डवेयरमा चाहिँ इन्भेस्टमेन्ट गर्ने हाम्रो चलन छ। हामी स्कुल बनाउँछौँ, छाना राख्छौँ होइन। म टिच फर नेपालमा पनि म वान अफ द डोनर्स थिएँ पहिला होइन। त्यसमा पनि मेरो टिच फर नेपालको आइडिया पनि एकदम जेन्युन लागेको थियो। त्यहाँ पनि के भन्दा विद्यार्थीले गएर बाहिर पढेर आएको उसले भर्खर ग्रेजुएट विद्यार्थीले गएर पढाउने जुन थियो त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर त्यति बेला पनि म एकदम आई वाज भेरी एक्साइटेड अबाउट इट। यो पनि एकदम सिमिलर कज अझै ग्रेटर हुन्छ जस्तो लाग्छ, किनभने डिजास्टरहरू, अप्ठ्यारो समयहरू, परिस्थितिहरू, कहिले भुइँचालो आएको छ भनौँ। लास्ट इयरै चाहिँ अब मेलम्चीमा त्यत्रो बाढी गयो, केही न केही यस्तो डिजास्टरहरू भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अनि यस्तो खालको बच्चाहरू जसले चाहिँ पढ्नलाई कन्टिन्यू गर्न पाउँदैन जस्ट बिकज उनीहरूको चाहिँ फाइनेन्सियली केपेबल नभएको कारणले, त्यस्तो बच्चाहरूलाई चाहिँ कसरी एड्रेस गर्ने त भन्दा यो एउटा इनिसिएट गरौँ न भनेर यो हामी ग्रुपमा बस्दाखेरि यो डिस्कसन निस्केर हामी चाहिँ यसरी अगाडि बढेका छौँ। यो प्रयत्न यो डिसोमको मात्र कार्यक्रम होइन, तपाईँहरूलाई म क्लियरली भन्न चाहन्छु। यो त हामीले एउटा सिड मात्रै गरेको हो। हामी डेफिनेटली कमिङ इयर्समा पनि हामी पार्टिसिपेट गर्छौँ, तर यसलाई चाहिँ अलिकति वाइडर स्पेक्ट्रममा चाहिँ लिएर जाउँ भन्ने चाहिँ हामीहरूको इच्छा हो। यो ग्रुपको इच्छा हो। यो पोलिटिकली पनि केही पनि होइन, यो कुरा पनि म एकदम क्लियर गर्न चाहन्छु। देयर इज नो पोलिटिक्स हियर, देयर इज नो एकदम के भन्छ एकजनाको यो भन्दा पनि यो चाहिँ हाम्रो कार्यक्रम। यो हामी अलिकति हेर्दाखेरि पनि यङदेखि नै भनौँ न ग्रुप पनि छ। यो यङ ग्रुपले चाहिँ के गरोस् न भन्ने हाम्रो चाहना हो। यसमा तपाईँहरू सबैले साथ दिनु होला भन्ने मैले एक्सपेक्ट गरेको छु र रिक्वेस्ट पनि गर्छु। कोर्पोरेट सेक्टर पनि आउनु भएको छ र एट द सेम टाइम मिडियाले पनि यो कुरालाई चाहिँ अलिकति हाइलाइट गरिदिनु भयो भने सायद मेरो विचारमा यो प्रोग्रामलाई चाहिँ हामीले एकदम वाइडर स्कोपमा लगेर एउटा चाहिँ यो एजुकेसन, यो शिक्षाको जुन हामीले एउटा भरोसा भनेर एउटा प्रोग्राम ल्याएको छौँ, यो साँच्चीकै भरोसायोग्य होस्, यो सब तपाईँहरूको चाहिँ साथ सहयोगले होस् भन्ने म कामना गर्दै मेरो 2 शब्द इन्टर्न गर्छु। धन्यवाद।
धन्यवाद सर। वास्तवमै म स्वास्थ्य क्षेत्रको मान्छे र सरले टिस्पर नेपालको नाम लिइरहनु हुँदाखेरि म टिस्पर नेपालको पनि पूर्व प्रज्ञार्थी अलुम्नाइ